अविरल फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस्, साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। मानिस हराएको सूचना। भारतीय सेनामा कार्यरत दिलबहादुर खत्री सन् 2010 सेप्टेम्बर 28 अर्थात् विक्रम सम्बत 2067 असोज 12 गतेका दिन भारतको पूर्वी राज्य आसामको सिल्चरबाट नेपाल फर्किने क्रममा लापत्ता हुनुभएकोले आफ्नै परिवारको सदस्य सम्झि खोजी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै भेटाउने महानुभावलाई नेपाली रु 7,00,000 सम्मान गरिनेछ। सम्पर्कको लागि राजु खत्री 98474-0672 र अविरल फिल्म्स प्राली 98471-53553। Let me guide you.
I'm not afraid to die.
सामाजिक सञ्जालको उचित प्रयोग गरौँ, साथै यसको दुरुपयोग हुनबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। अविरल फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्, साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।